नमस्कार साथीहरु, तपाई सबैलाई टेक्नोलोजी वर्ल्डमा स्वागत छ। जहाँनिर तपाईँले सेयर सम्बन्धी सम्पूर्ण जानकारीहरू पाउन सक्नुहुन्छ। जसरी कि तपाईँ सबैले थाहा छ, अहिले COVID-19ले गर्दाखेरि जतातिकै लकडाउन लागेको छ र मान्छेलाई इन्कमको एकदमै समस्या भइरहेको छ। मान्छेले अर्निङ गर्न सकिरहेको छैन, काम पाइरहेको छैन। त्यहीँनिर सेयर मार्केटले तपाईँ सबैको लागि राम्रो अवसर लिएर आएको छ, जहाँनिर तपाईँले थोरै इन्भेस्टमेन्टमा बढी एकमान्स आमदानी गर्न सक्नुहुन्छ। र हाम्रा कतिपय लगानीकर्ताहरू जुन पहिलादेखि सेयर मार्केटमा लाग्नु भएको छ, उनीहरूले त्यही इन्भेस्टमेन्ट गरेर लाखौँ लाख कमाइसक्नु भएको छ। र उहाँहरूलाई थाहा छ कि सेयर मार्केटबाट आमदानी कसरी गर्न सकिन्छ। र जो हाम्रो नयाँ लगानीकर्ताहरू हुनुहुन्छ, उहाँहरूको लागि भन्यौँ, सेयर मार्केट पहिला दुई टाइप्सको हुन्छ, प्राइमरी मार्केट र सेकेन्डरी मार्केट। जो लगानीकर्ता नयाँ हुनुहुन्छ, उहाँहरूले प्राइमरी मार्केटमा लाग्न सक्नुहुन्छ, आइपिओ भरेर लगानी गर्न सक्नुहुन्छ, जहाँनिर तपाईँले थोरै इन्भेस्टमेन्टमा धेरै मुनाफा गर्न सक्नुहुन्छ। हामी इक्जाम्पलको लागि लिन सक्छौँ, जसरी भर्खरै खुलेको त्यो महिला लघु वित्तको आइपिओ होइन, कतिपय लगानीकर्ताहरूले भर्नुभयो र जसको आइपिओ पढ्यो महिला लघु वित्तको, आज उनीहरूले हजारौँ हजार कमाइसकेका छन्। कहाँ उनीहरूले 100 रुपियाँ मतलब 1000 रुपियाँ लगानी गरेर 50,000 समेत आमदानी गर्यो, जुन कि एकदमै नै राम्रो स्रोत रहेको छ। र के भन्छ, हामीले पनि सेयर मार्केटमा लागेर के भन्छ धेरै नै आमदानी गर्न सक्छौँ है। अब हेर्नुहोस्, कसो छ भने सेयर मार्केटमा अब लगानीकर्ताहरू पनि बढ्दै गइरहेका छन् डे बाई डे, जसले गर्दाखेरि आइपिओ पढ्ने चान्स एकदमै कम भइसकेको छ। किनभने लगानीकर्ता धेरै छन् र जहाँनिर लगानीकर्ता धेरै हुन्छ, त्यहाँनिर आइपिओ पढ्ने चान्स एकदमै कम भइसकेको छ। तर अब आइपिओ नपढ्ने विभिन्न कारणहरू हुनसक्छ, जसमध्ये हाम्रो के भन्छ नयाँ लगानीकर्ताहरू जो हुनुहुन्छ, भर्खरै लाग्नु भइरहेको छ वा लाग्न चाहनुहुन्छ, उहाँहरूले को आइपिओ भर्दाखेरि अलिक समस्या हुन जान्छ। विभिन्न कारणले गर्दाखेरि उनीहरूको आइपिओ रिजेक्ट हुन पुग्छ। त्यही भएर आजको यस भिडियोमा हामीले त्यही आइपिओ रिजेक्ट किन हुन्छ होइन, आइपिओ रिजेक्सन हुने कारण के छ भने ती सबै कुरालाई यसै भिडियो मार्फत समेट्नेछौँ। आजको यस भिडियोलाई सुरु गरौँ। हेर्नुहोस्, आइपिओ रिजेक्ट हुने विभिन्न कारणहरू छ, जसमध्ये पहिलो कारण के छ भने डबल डिमेट एकाउन्ट। नेप्सेको नियम अनुसार नेप्सेले के भनेको छ भने एउटा मान्छेले दुईटा डिमेट एकाउन्ट राख्न सक्छ, तर त्यो दुवै डिमेट एकाउन्ट यदि सेम पर्सनको नाममा एप्लाई भएको छ भने त्यहाँनिर आइपिओ पर्दैन, तपाईँको आइपिओ फर्म आइपिओ भरेको रिजेक्ट हुन्छ। हुन्छ भने के कतिपय लगानीकर्ताहरूले के गरेका हुन्छन् भने अलिक बढी चलाकी भएर उनीहरूले आइपिओ यसबाट पर्दैन अर्कोबाट पर्छ कि, त्यस्तो सोचमा यदि उसले दुईवटा डिमेट एकाउन्ट सेम पर्सनको नाममा दुईवटा डिमेट एकाउन्ट छ भने, यदि दुवै डिमेट एकाउन्टबाट उसले भरिरहेको छ आइपिओ भने आइपिओ 100% रिजेक्ट हुन्छ। नेप्सेले दुईवटा डिमेट एकाउन्ट राख्न भनेको छ किनभने अब तपाईँ कुनै ब्रोकरनिर जानुहुन्छ, पहिलो ब्रोकरको सर्भिस तपाईँलाई राम्रो लागेन भने तपाईँ दोस्रो ब्रोकरनिर गएर त्यहाँनिर अर्को डिमेट एकाउन्टबाट ट्रान्जेक्सन गर्न पाउनुहुन्छ। तर एकैचोटि दुवै डिमेट एकाउन्टबाट एप्लाई गर्नुहुन्छ भने तपाईँको आइपिओ रद्द हुन्छ। मुद्दा नम्बर दुई, आइपिओ रिजेक्सन हुनुको। तपाईँ सबैले थाहा छ कि के भन्छ आइपिओ एउटै मान्छेले दुईचोटि भर्न पाउँदैन होइन, त यो माथिको पोइन्ट नम्बर वनसँग नै लिङ्क छ। के हुन्छ भने आइपिओ खुल्दाखेरि दुई फेजमा खोल्छ, एउटा लोकलको लागि इम्प्लोइजहरूको लागि र अर्को चाहिँ जेनरल पब्लिकको लागि। यदि तपाईँले लोकलबाट एप्लाई गरिसक्नुभएको छ, त्यसै गरेर तपाईँ त्यो कम्पनीको इम्प्लोइज हुनुहुन्छ, इम्प्लोइजबाट तपाईँले एप्लाई गरिसक्नुभएको छ, इम्प्लोइज भएर तपाईँले त्यो कम्पनीमा आइपिओ एप्लाई गर्नुभएको छ, र यदि तपाईँ फेरि सोच्नुहुन्छ कि अब जेनरल पब्लिकमा पनि मैले एप्लाई गर्न पाउँछु भने, त्यस्तो छैन। तपाईँले स्पेसिफिक ठाउँको लागि, स्पेसिफिक एरियाको लागि छुट्याएको हुन्छ आइपिओ। जसरी लोकलको लागि छुट्याएको हुन्छ भने उनीहरूले भर्न पाउँदैन फेरि, यदि उनीहरूले पनि अर्कोचोटि जेनरलमा भर्छ भने त्यहाँनिर आइपिओ पर्दैन। त्यसै गरेर यदि तपाईँ इम्प्लोइज हुनुहुन्छ त्यस कम्पनीको भने, इम्प्लोइजको लागि छुट्टै युनिट, सेयर अफ युनिट छुट्याइसकेको हुन्छ, तपाईँले त्यहाँबाट भर्न पाउनुहुन्छ। यदि तपाईँ बढी चलाखी गर्नुहुन्छ भने के भन्छ कि होइन मैले इम्प्लोइजबाट भरेँ तर अब मलाई जेनरलबाट पनि भर्छु भने तपाईँले मिल्छ, तर तपाईँको आइपिओ चाहिँ क्यान्सल हुन्छ। आइपिओ के भन्छ फर्म जुन हुन्छ त्यो रिजेक्ट भएर जान्छ। आइपिओ रिजेक्सन हुनुको तेस्रो कारण के छ भने इनसफिसियन्ट ब्यालेन्स हुन्छ। के भने हामीले आइपिओ दुई तरिकाले एप्लाई गर्छौँ, तपाईँलाई थाहा छ, पहिलो ब्याङ्क थ्रु गएर या त अनलाइन गएर। अनलाइन भनेको मेरो सेयरबाट पनि हामीले आइपिओ एप्लाई गर्न पाउँछौँ। अब हुन्छ भने के हतार हतारमा हामीले आइपिओ एप्लाई गरिदिन्छौँ होइन, अनलाइन छ जति बेला पनि एप्लाई गर्न मिल्छ। अनि यदि हाम्रो खातामा ब्यालेन्स त्यतिको जतिको तपाईँले आइपिओ भर्नुभएको छ त्यति यदि ब्यालेन्स पुगेन भने तपाईँको आइपिओ चाहिँ के हुन्छ रिजेक्ट हुन्छ। अब के भइरहेछ भने हप्ते पछि आइपिओ अर्को आइपिओ आइरहेको छ, लगातार एउटा दुईवटा आइपिओ चलि नै रहेको छ। अब हामीले यसमा पनि एप्लाई गर्छौँ, उसमा पनि एप्लाई गर्छौँ, हामीले याद हुँदैन के भन्छ कति ब्यालेन्स हाम्रो एकाउन्टमा भने, यदि तपाईँले एप्लाई गरिदिनु भएको छ भने त्यो बेला पनि तपाईँको आइपिओ रिजेक्ट हुन्छ। यतिसम्म तपाईँले भिडियो हेरिदिनु भएकोमा तपाईँ सबैलाई धन्यवाद छ। यदि तपाईँलाई भिडियो लाइक राम्रो लाग्यो भने कृपया लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला। धन्यवाद।